नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्यूजमा। म खगेन्द्र विष्ट। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध खास खुलासा गर्ने माउन्टेन टेलिभिजनको मिसन नागरिक आवाज र जनजीविकाको यथार्थपरक खोजी, सरकारवालाहरूको उत्तरदायित्व र जवाबदेहिताको कार्यक्रम हो मिसन न्यूज। तपाईं हामी फेसबुक, व्हाट्सएप, इमो, भाइबर लगायतका सामाजिक सञ्जाल नचलाउने प्राय कोही छैन होला। पछिल्लो समय यस्ता सामाजिक सञ्जालमा तपाईं हामीलाई फसाउने गिरोह सक्रिय छन्। हाम्रा सामाजिक सञ्जालका एकाउन्टहरू ह्याक हुने त छँदैछन्। सामाजिक सञ्जालमा विभिन्न उपहार परेको बहानामा हामीलाई फसाउने गिरोहहरू सक्रिय छन्। अपरिचित मानिसहरूबाट विभिन्न लिङ्क पठाउने र त्यसमा उपहारहरू परेको बताएर मानसिक रूपमा नै मोटिभेट गर्दै फसाउने ह्याकरका गिरोहहरू सक्रिय छन्। विभिन्न खेलको ब्याट लगाउन र त्यसबाट समेत ठगी गर्ने गिरोहहरू समेत सक्रिय छन्। त्यस्ता खेलको ब्याट लगाउन ई-सेवा खल्ती लगायतका डिजिटल वालेटहरूको समेत प्रयोग हुने गरेको छ। हेर्नुस्, नेपालको आईटी क्षेत्र कमजोर भएको फाइदा कसरी लिइरहेका छन् ह्याकर लगायत ठगहरूले। फेसबुक, व्हाट्सएप, इमो, भाइबर लगायतका सामाजिक सञ्जाल प्रयोग नगर्ने हामी सायद कमै होलाौं। यस्ता सामाजिक सञ्जालमा हामीहरू प्राय एक न एक किसिमले जोडिएका नै छौं। सामाजिक सञ्जालको प्रयोगमा हामी यति व्यापक भइसकेका छौं कि त्यो बिना संसार नै छैन कि भन्ने महसुस हुन्छ। सामाजिक सञ्जालले हामीलाई विश्व दुनियाँसँग जोडिन सहज त बनाइदिएको छ, तर त्यही सामाजिक सञ्जाल नबुझी चलाउँदा तपाईँ हामी फसिरहेका छौं। मोबाइल नम्बर कति इम्पोर्टेन्ट छ। हाम्रो नेपालमा नागरिकता नम्बरलाई खासै महत्त्व दिँदैन। नागरिकताको फोटोकपी हेऱ्यो भने फेसबुकमै भेटाइन सकिन्छ, धेरै हाई चान्स। अझै त्यो नेप्सीहरूको ग्रुपमा भेटाइन्छ, मेरो नागरिकता यो छ, मेरो आइडी डिमान्ड अकाउन्ट बनाइदिनु। त्यो कति हो? मैले उसको नागरिकतालाई प्रिन्ट गरेर मैले सिम निकाल्न सक्छु। सिम निकालेर मैले ई-सेवाको गर्न सक्छु। अनि फसेको त्यो नागरिकतावाला मान्छे। त्यो त हामीले बुझ्दै हो, टेक्निकली अलिकति बुझ्नुपर्ने हुन्छ क्या। फेसबुकले गुगलको सर्च पठाउँदैन, उसको आफ्नै सर्भर हुन्छ, उसको आफ्नै डेटाबेस हुन्छ। तर हामीले के बुझ्नु पऱ्यो भने हाम्रो मोबाइलमा आएको फेसबुक त हामी मेरो हो भन्नुहुन्छ नि, त्यो मेरो हाम्रो अथवा मेरो भनेर हुँदैन क्या। त्यो भनेको जुन सेवा प्रदायक हो त्यसैको हो भनेपछि यहाँले भन्नुभएको कुरा त हामीले त्यहाँनिर गएर फिल्टर गर्नुपर्ने हुन्छ क्या। त्यो भनेको त कुनै पनि कुन कम्पनीले बनाएको त्यसको हो नि त। त्यसको चाहिँ अब डेटा जुन ट्राफिक हुन्छ त्यसलाई मोनिटर गरेर त्यसलाई चाहिँ हामीले ब्लक गर्नुपर्ने हुन्छ भन्ने कुरा यहाँले ल्याउनु भयो। त्यो त्यति सम्भव चाहिँ छैन। त्यसको मैले अघि पनि भने मुख्य कुरा के हो भन्दा आफू कति अवेर छौँ, साइबर हाइजिनका कुराहरू हामीले कति प्रयोग गरिरहेछौँ भन्ने कुराहरू पनि हो। जस्तै कसैले केही लिङ्क पठायो भन्दैमा त्यसमा क्लिक गरिहाल्नुपर्छ भने त होइन नि त, होइन। यदि आफूलाई केही कुरा चाहिएको छ भने अथेन्टिकेट वेबसाइटमा जानु पऱ्यो। त्यो साइटमा गएर त्यसको डेटाहरू हामीले ल्याउन सक्छौँ। त्यसको चाहिँ हामी अलिकति त्यसलाई थोरै ध्यान दियौँ भने त्यसमा त पढ्न सक्ने अवस्था हुँदैन। तर आज यदि सबै हामीले क्लिक गर्दै गयौँ भने त क्लिकमै पनि कम्प्रोमाइज हुन्छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। त्यो त एउटा बेसिक लिट्रेसी पनि चाहिन्छ। सामाजिक सञ्जालमा अपरिचित मानिसहरूबाट मेसेज र लिङ्कहरू आएका छन् भने सोचेर मात्रै त्यस्ता मेसेज र लिङ्कहरू खोल्ने गरौँ, नत्र त्यसैबाट आफ्ना सूचना लिक हुने र सामाजिक सञ्जाल ह्याक मात्रै होइन, त्यहीबाट फसिन सक्ने सम्भावना समेत रहन्छ। व्हाट्सएप नम्बर हामीले भन्यौँ, त्यसमा नेपाली नम्बर त जोड्यौँ, तर नेपाली नम्बरको पनि के हुन्छ भन्दा व्हाट्सएपमा गइसकेपछि त्यो नेटमा जोडियो कि त्यसमा नेपाल मात्रै भनेर भएन, त्यो त बोर्डरलेस हो, होइन। बोर्डरलेस भइसकेपछि इन्टरनेसनली जहाँबाट पनि कनेक्ट हुने भएकोले त्यसको दुरुपयोग चाहिँ हो। नम्बर कहाँबाट पाउँछ? हाम्रो सामाजिक सञ्जालमा अथवा हाम्रो जुन इन्टरनेटमा भएका नम्बरहरू जुन छ नि त्यतिबाट पनि त हार्भेस्ट गरिरहेको हुन्छ तिनीहरूले। मान्छे त्यो दुर्व्यवहार गर्नलाई अथवा ठगी गर्नलाई अथवा अन्य अपराध गर्नको लागि त्यसरी चाहिँ प्रयोग भइरहेको हुन्छ। त्यो अहिलेसम्मको उसमा त त्यही नै देखिन्छ। त्यही भएर आफूले अनलाइनमा भइसकेपछि चाहिँ आफ्नो डिटेल्सहरू, फोन नम्बर, ई-सेवाको पासवर्ड, जस्तो ई-सेवा एउटा नाम मात्र भयो, खल्ती, कमेन्ट, आइपिएस धेरै छन् अहिले। जता पनि आफ्नो फेसबुकको आइडीको पासवर्डदेखि लिएर अनलाइनमा आफ्नो डिटेल्सहरू हाल्नुभन्दा अगाडि चाहिँ दुईपल्ट सोच्नु पऱ्यो कि। अनि त्यो एउटा फिसिङको पार्ट भयो। अब अरू पनि धेरै तरिका छ। जस्तो अर्को अहिले धेरै बजारमा देखिएको तरिका भनेको चाहिँ यस्तो छ कि लाइक अब गेम भइरह नेपालको र इन्डियाको भन्छन्, अनि त्यहाँ चाहिँ एउटा ग्रुप हुन्छ क्या मान्छेहरूको, मान्छेलाई कसरी फसाउने र कसरी गर्ने भनेर। नेपालमा नि अहिले रिसेन्टली चाइनाको ग्रुप मिलेर नेपालीहरूलाई म्यानिपुलेट गरेर भनेर न्युज भर्खर अस्ति पुलिसले
त्यो एउटा एक्जाम्पल हो। त्यस्ता त कति छन् कति के, त्यो त चाइनिज छन्, नेपाली मिलेर नै गराएको धेरै छन् क्या त्यहाँ। किनकि नेपालको साइबर सेक्युरिटीको त्यो लेभल अफ मोनिटराइजेसन छैन। गभर्मेन्ट तले गर्नुपर्ने जुन जिम्मेवारी निभाउनु पर्ने त्यो मैले देखेकोमा चाहिँ 1% छैन। हाम्रो यहाँ प्रोएक्टिभ हुनुपर्ने ठाउँमा जब इन्सिडेन्ट हुन्छ तब मात्र सोध्छन् फेरि एक हप्तालाई, त्यसपछि त के भयो र थाहा छैन। सामाजिक सञ्जाल प्रयोग गर्दा हाम्रा सामान्य भन्दा सामान्य जानकारीहरू पोस्ट गर्ने बानी छ भने त्यस्तो त्याग्नुहोस्, नत्र ह्याकरहरूले तपाईको फलो गरिरहेका पनि हुन सक्छन्। ग्याम्लिङको कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जसलाई पनि 1 रुपियाँ 10 रुपियाँ पनि लोभ लाग्छ। 10 रुपियाँ कमाउनेमा उनीहरूले 1000 रुपियाँ गुमाइरहेको उनीहरूलाई थाहा हुँदैन। अब यहाँ के गर्छन् भने ग्याम्लिङको केसमा चाहिँ गेम छ, ग्रुपहरू चला हुन्छ अनि मेन चाहिँ व्हाट्सएप होइन। अनि अलि यसमा चाहिँ धेरै जस्तो एज ग्रुप चाहिँ हाम्रो अहिले भर्खर हाम्रोभन्दा बाबाहरूको जेनेरेसन हुन्छ नि, उहाँ त भर्खर हाम्रोमा आउनु भएको नि त। हामी त पछिदेखि मोबाइल लगाएर हुर्केको उयो अलिकति भएन अवेर के। तर उहाँहरूलाई त थाहा छैन, फर्स्ट टाइम फेस चलाइरहनु भयो, फेसमा त्यही पनि फोटो जहाँ खिच्ने फोटो हाल्नुहुन्छ, ब्याङ्कमा गए ब्याङ्कको फोटो हाल्नुहुन्छ होइन, नयाँ ब्याङ्क बनायो त्यसको पनि फोटो हाल्न सक्नुहुन्छ। त्यस्तो छ क्या अहिले जेनेरेसन। सोसियल मिडिया भनेको प्राइभेसी मेन्टेन गर्नुपर्छ। मान्छेहरूले थाहा नपाओस् तपाईँ ब्याङ्क जाँदै हुनुहुन्छ। विदेशतिर के हुन्छ भने नेपालमै भएको केस अब अलिक त्यस्तो लेभलको इन्भेस्टिगेसन भएको छैन। विदेशमा अरू धेरै सेलिब्रिटीहरू, एउटा इक्जाम्पल चाहिँ एक्स टेन्टासियन भन्ने एउटा छ युएसमा होइन, उनलाई चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ अब ट्र्याक गरेर त होइन, तर वान अफ द इक्जाम्पल वी क्यान टेक होइन। त्यहाँ कस्तो भएको थियो भने लेटर सपोज उनी ब्याङ्क गएको थियो, उसले त्यहाँ गएर ल पैसा निकाल्दैछु भनेर अथवा आइएम एट ब्याङ्क भनेर फेसबुकमा स्टोरी हाले। अब सबै मान्छे एउटै इन्टेन्सन हुँदैन, चोरले देखिरहेको थियो त्यहाँ, उसलाई ब्याङ्क गएछ, त्यो ब्याङ्कको लोकेसन थाहा, गयो गाडी लिएर 2-3 गाडी लिएर गएर बसे। अब ह्याकरहरूले के गरे बाटोमा कुरेर बसे अनि गाडी ब्याङ्कबाट निक्लेर पेट्रोल पम्प हाल्न गएको बेला त्यहीँ गन सट हानेर उसको डेथ, ऊ ऱ्यापर हो, उसको डेथ पनि भयो। पैसा लुट्न आएको पैसा रहन्छ लास्टमा। यहाँ के भयो, सोसियल मिडियाको राम्रो उपयोग भएन कि ह्याकरले। आफ्नो प्राइभेसी मेन्टेन गर्नुपर्छ। त्यही भएर यो चिज त एक्जाम्पल हो, नेपालमा यो थाहा छैन तर भइरहेछ। यो सामाजिक सञ्जालको प्रयोगमा हामी बुझेको ठान्छौँ, तर हामीले जति बुझेका हुन्छौँ त्यति मात्रै यथार्थ होइन। सामाजिक सञ्जालबाटै तपाईलाई विश्वास दिलाउन विभिन्न अफर र पुरस्कारहरू परेको बहाना बनाएर मानसिक रूपमै विश्वस्त बनाउने र फसाउने गिरोहहरू व्यापक छन्। जस्तै कतिलाई पार्सल पढ्यो चिट्नु होइन, पार्सल पढ्यो, यो पार्सल चाहिँ अब फल्ना ठाउँमा आइपुगेको छ अथवा यसको लागि चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट भन्ने, ब्याङ्किङ कस्ट भन्ने, अन्य कस्टहरू भनेर रकमहरू चाहिँ असुलेको घटनाहरू त छ। त्यसलाई चाहिँ अनुसन्धान क्रममा ल्याइएको छ र त्यो कति हाम्रोमा जस्तै यसपालिकै डेटाहरू हेर्ने हो भने झनै 20% हाम्रोमा रेजिस्टर्ड भएको केसेसहरूमा 20% घटनाहरू अनलाइनबाट भएको ठगी सम्बन्धी केसेसहरू छ। त्यस्ता किसिमका छन्। त्यसमा चाहिँ विभिन्न जस्तै अब पार्सल पठाएको छु भनेर कहिले कस्टम चार्ज भन्ने, कहिले एडमिनिस्ट्रेटिभ चार्ज भन्ने लगायतका चार्जहरू भन्दै असुल गर्ने। अनि अर्को चाहिँ कति व्यवस्थामा यहाँलाई चाहिँ उपहार परेको छ भन्ने, उपहार परेको उसमा पनि कति बेला भनेको छ। अर्को अहिले हालसालै देखिएकोमा यहाँको आफन्तको चाहिँ अब कहिले क्यानाडा भन्ने, कहिले युएस भन्ने, कहिले अन्य कन्ट्रीहरू भन्ने, त्यहाँ चाहिँ मृत्यु भएको र उहाँको अकाउन्टमा रकमहरू जम्मा भएको छ। त्यो रकमहरू यहाँलाई चाहिँ पठाउनु पर्ने भयो। त्यसको लागि चाहिँ अब सुरुदेखिको डकुमेन्टहरू माग्ने र त्यो डकुमेन्टहरू भइसकेपछि अनि त्यसपछि त्यसको फेरि चार्ज तिरी जाने। यसको चाहिँ यति अब बाइ ल यति चाहिँ कस्टहरू चाहिँ बुझाउनु पर्ने हुन्छ, त्यो कस्टहरूको लागि चाहिँ पे गर्नुपर्ने हुन्छ भनेर टाइम एन्ड अगेन रकमहरू सुरु गर्ने भन्ने किसिमका। अनलाइन च्याटिङ गरेर चाहिँ मान्छेलाई म्यानिपुलेट गर्नु पऱ्यो नि त, मान्छेलाई यो साँच्चीकै हो है भनेर पार्नु पऱ्यो नि त उनीहरूको। त्यही भएर यो धेरै प्रभावकारी छ होइन, स्पेसल्ली फेसबुक म्यासेन्जरतिर भन्दा नि बढी टेलिग्राम व्हाट्सएपतिर गरिने जस्तो कन्भर्सेसन, किनकि उतापट्टि चाहिँ अलिकति प्राइभेसी छ क्या। फेसबुकलाई चाह्यो भने उनीहरूले हेर्न सक्छन्, त्यो भएर ह्याकरहरू बाठा हुन्छन्, 2 गुणा 10 गुणा बाठा हुन्छन् कि नर्मल मान्छेभन्दा। त्यही उनीहरूले चाहिँ मेसेन्जरमा मान्छे जम्मा गर्छन्, त्यसलाई टेलिग्राम व्हाट्सएपतिर लैजान्छन्। व्हाट्सएपतिर लगेर त्यहाँ त अब उनीहरूले इन्टु इन्क्रिप्सन भन्ने कुरा आउँछ कि, त्यो थाहा नै हुँदैन के कन्भर्सेसन भयो भनेर। अनि त्यहाँ चाहिँ मान्छेले ग्रुप बनाएर यी प्रुफ स्क्रिनसट पठाउँछन्, एउटाले जस्ट झुक्काएर होइन मेरो आज 1000 रुपियाँ निकाली, 2000 रुपियाँ निकाली, 10,000 रुपियाँ निकाली। त्यसको एउटा वान अफ द पपुलर इक्जाम्पल 1x बेट भन्ने छ नेपालमा, जुन चाहिँ जताततै मान्छेले युज गर्छन्।
अब त बाहिरतिर लिगल छ, नेपालमा इलिगल पनि गभर्मेन्टले नै त्यसलाई लिगल भनेको छ होइन, त्यही पनि युज भइरह। पछिल्लो समय सामाजिक सञ्जालमै विभिन्न गेमहरू भइरहेका छन् भने बहानामा पैसाको ब्याट लगाउने र कारोबारका लागि डिजिटल वालेटहरूको व्यापक प्रयोग हुन थालेका छन्। छिटो र सजिलोका लागि यी सेवा खल्ती लगायत डिजिटल वालेटहरूको प्रयोग व्यापक हुने गरेको छ। ग्याम्लिङ अलग हो, फिसिङ अलग हुन्छ कि। अब फिसिङ भन्दा पर्दाखेरि चाहिँ कस्तो हुन्छ भने मान्छेलाई म्यानिपुलेट गरेर होइन, मान्छेलाई झुकाएर फसाएर होइन, उनको डिटेल्सहरू मागेर उनीहरूको आइडी ह्याक हुन्छ। आइडी ह्याक भयो जस्तो फर इक्जाम्पल झुकाएर यी सेवामा चाहिँ 1000 रुपियाँ बोनस पाउनुहुन्छ तपाईँले यहाँबाट गर्नुभयो भने भन्छन्। अनि मान्छेले अब 1000 रुपियाँ पाउने लोभमा उनीहरूले त्यहाँ लगइन गर्छन्, लगइन गर्छन् यी सेवाको आइडी यी सेवाको पासवर्ड हाल्छन् होइन। अनि 1000 रुपियाँ आउँछ 2 दिनभित्र भन्छ, कङ्ग्रेचुलेसन भनेर भन्छ। उनीहरू मक्ख हुन्छन्, तर उनीहरूलाई थाहा हुँदैन कि उतापट्टि चाहिँ के गर्छ भने उनीहरूलाई चाहिँ त्यो मान्छेलाई चाहिँ यी सेवाकोमा नगइकन अर्को थाहा नभएको वेबसाइटमा डाइरेक्ट गरेर मान्छेले नोटिस गरे हुँदैन नि त। नर्मल मान्छेले कहाँ यो facebook.com छ कि eसेवा.com छ कि जस्ट वेबसाइट भयो, वेबसाइट आयो आहा eसेवाको लोगो छ eसेवा त हो नि, त्यो त हुन्न नि त। eसेवामा तपाईँले नयाँ मोबाइलबाट लगइन गर्नुभयो भने त्यहाँ त्यत्तिकै पैसा त्यत्तिकै लगइन गर्न दिँदैन कि, भेरिफिकेसन माग्छ तपाईँको, अझै फेसको फोटो धरि लिन्छ आजकल, फोटो भेरिफाई ओपन एयर क्यामेरा भन्छ। र त्यो लेभलमा उनीहरूले गर्न खोजिरहन्। अब ह्याकर हो 2 दिन 10 गुणा बाठा हुन्छन्, त्यही भएर यी सेवाले मोनिटर गर्न खोजिरहन्। त्यहाँ मोनिटर उनीहरूले तपाईँले भन्नुहुन्छ कन्ट्रोल गर्न सक्छन्, अलिक बढी काम गर्नुपर्ने छ अझै। त्यही मैले भने 1x बेड जस्तो प्लेटफर्म भिन्दै वेबसाइटै बनाएर गएर भिन्दै एपै बनाएर पनि गर्छन् कि मान्छेले। त्यही भएर अलिकति कुनै पनि एप चलाएर छु, कुनै पनि वेबसाइट जाँदैछु भने चाहिँ यो वेबसाइट चाहिँ सेफ छ कि छैन मेरो लागि भन्ने चाहिँ सोच्नु पर्यो कि। त्यस्ता किसिमका गेमहरूमा ब्याट लगाउने गिरोहहरू कारबाहीको दायरामा ल्याउन सरकारी निकाय उजुरी पर्खेर बस्ने गरेका छन्। तर डिजिटल वालेटहरूले त्यसको ट्राफिक मोनिटरिङ गर्न पाउँदैनन्। त्यसकै फाइदा उठाएर डिजिटल वालेटबाटै जुवा र ब्याटिङका कारोबार भइरहेका छन्। त्यो त ट्रान्ज्याक्सन त हो नि, ट्रान्ज्याक्सन के को लागि भयो भन्ने कुरा त्यहाँ त जुवा खेल गरेर भन्ने कुरा हुँदैन। त्यही भएर त ट्राफिक फिल्टर गर्दा पनि त्यसरी त आउँदैन। तर अनलाइनबाट यदि कसैले जुवा तास जुवा खेलाउँछ, जुन कानुन विपरीत कुरा हो, त्यसले पक्राउ गरेर कारबाहीको दायरामा ल्याउने हो। त्यतिखेर पक्राउ गरिसकेपछि अनि त्यो चाहिँ एभिडेन्सको रूपमा चाहिँ बस्छ र त्यो अनुसार चाहिँ अगाडि बढ्छ केस। ट्रान्ज्याक्सन धेरै र थोरैको कुरा भएन। एउटा जस्तै कुन राष्ट्र ब्याङ्कको एउटा रेगुलेटरी होला, एक दिनमा 1 लाख रुपियाँभन्दा बढी ट्रान्ज्याक्सन गर्न नपाउने भनेपछि त्योभन्दा माथिको सिलिङ उसले कन्ट्रोल गर्न सक्ने भयो। तर 1 लाख रुपियाँ दिनको हो भने त 1 लाख चोटि त उसले ट्रान्ज्याक्सन गर्न त पाउने भयो नि त। एकातिर विभिन्न योजना बनाएर फसाउन सक्रिय ह्याकरहरू र अर्कातिर ब्याटिङमा पैसा लगाउने गिरोहहरू एकपछि अर्को गरी सामाजिक सञ्जालमा सक्रिय छन्। पूर्व तयारीका साथ दीर्घकालीन योजना नहुँदा नेपालको आइटी क्षेत्र सुरक्षित र भरपर्दो हुन सकेको छैन। कुनै पनि सरकारी कार्यालयमा एउटा साइबर सेक्युरिटी भनेर आइटी अफिसर जहाँ पनि छ, आइटी अफिसर 10 वर्ष अगाडि लोकसेवामा पास गरेर त्यो नलेज भएर आएको मान्छे अहिले पनि त्यही नलेजमा छ कि अहिलेको नयाँ डेभलपमेन्ट टेक्नोलोजी एभ्री सेकेन्ड नयाँ चेन्ज आइरह। 2 वर्ष अगाडि च्याट जिपिटी हुन थाहा थिएन, अहिले कसलाई थाहा छैन, त्यस्तो छ टेक्नोलोजी। अब यहाँ त्यो तरिकाले ट्रेनिङ दिएर त्यो तरिकाले गभर्मेन्टले नि इन्भेस्ट लगानी गरेर छन् भाकालाई युज गर्ने, अझै 10x बढी चाहिँ जनशक्ति बनाउन चाहिँ ध्यान दिनुपर्ने हुन्छ यसमा चाहिँ। आइटी क्षेत्रमा चुनौती धेरै भए पनि कानुनी रूपमै नेपालको आइटी क्षेत्र सुरक्षित र भरपर्दो हुन सकिरहेको छैन। सामान्य रिपोर्ट निकाल्नका लागि मात्रै आइटी विज्ञ नियुक्त गर्ने गरिएको, तर त्यो स्तरमा काम नभएको बताउँछन् आइटी क्षेत्रका जानकारहरू। सबै जे भइरह नि गभर्मेन्ट लेभलदेखि साइबर सेक्युरिटी उतादेखि कुराहरू 100% काम गर्नुपर्नेमा 25% गरिरहन्, 25% पनि काम गरे छु भनेर देखाउनलाई गरिरहन् कि। समस्या त्यहाँ छ क्या कुरो। त्यो भएपछि त्यही त यो भने यसलाई त फर्स्ट प्रायोरिटी दिएर अब हामीले ह्याकिङलाई कसरी यो ग्याम्लिङ रोक्ने कसरी भनेर सोच्नुपर्छ कि न कि कसले मलाई आएर रिपोर्ट गर्छ र म त्यो कसले को ह्याकर त्यसलाई खोजौँ, त्यतातिर ध्यान छ हाम्रो देखेको। तर है म अब अलिकति त्यो बारेमा अवेर नभए नि हुनसक्छु, तर मैले देखेकोमा चाहिँ होइन त्यो अलिकति बढी प्रोएक्टिभ हुनु पऱ्यो कि।
प्रहरीहरू जे गरेर भए ठिक छ बवाल हो। अहिले मैले रिसेन्टली भर्खर एउटा न्युज पढिरहेको थिएँ जहाँ चाहिँ उहाँ एउटा गुगलमै काम गर्ने सफ्टवेयर नेपाली नेपालमा चाहिँ अहिले उहाँलाई चाहिँ के अरे यो सूचना प्रविधिको मन्त्रालयले नै उहाँलाई एउटा टिममा राखेर रिसर्च गरेर रिपोर्टहरू देखाइरहेको। यस्तो तरिकाले बढी इन्भल्भ गराउनु पऱ्यो कि यो त एउटा प्रतिवेदन निकाल्नलाई मात्रै इन्भल्भ गरायो कि त्यो रिसर्च गरेर ल एउटा सिस्टम ल बनाऊँ भनेर इन्भल्भ गरायो होइन। ल बनाउन को बनाउँछ नि त त्यही हाम्रो 50-60 वर्ष 80 वर्षका बुढाहरू। उहाँहरूलाई के थाहा उहाँहरू आफै बसिरहनु भयो आफ्नै आइडिया गइरह। सामाजिक सञ्जालबाट हुने ठगीको नियन्त्रणका लागि जनचेतनाको नै मुख्य पाटो भएको साइबर ब्युरोका प्रवक्ता एपी पशुपति कुमार रायको बुझाइ छ। त्यसको मेन मुख्य कुरा के भने अवेरनेस नै हो। अवेरनेस हो, सकेसम्म त्यसमा नपरोस् भन्ने हो। अब यसको लागि तपाईँ यहाँ मिडियाहरूले भयो, नेपाल प्रहरीले पनि नेपाल प्रहरी समुदाय कम्युनिटी पुलिस पार्टनरसिप प्रोग्राम छ, त्यो अन्तर्गत स्कुल कलेजदेखि लिएर हरेक ठाउँमा हामीले त्यो अवेरनेस प्रोग्रामहरू पनि गरिरहेछौँ। र मुख्य कुरा के हो भने हामीले चिन्ने नचिन्ने मान्छेहरू प्रायःमा के देखिन्छ भने नचिन्ने मान्छेहरूलाई पनि फ्रेन्ड रिक्वेस्ट आएकोलाई हामीले एक्सेप्ट गर्छौँ। एक्सेप्ट गरिसकेपछि अन्तरङ्ग कुराहरू गर्छौँ अथवा प्रलोभनमा पर्छौँ। सबभन्दा मुख्य के भने अब यति लाखको लट्री परेको छ भनेपछि हामीले त्यसलाई विश्वास मान्छौँ र आफ्नो सम्पूर्ण डेटाहरू के भन्छ हाम्रो यो जुन क्रेडेन्सियलहरू हुन्छ नि, अब पासपोर्टदेखि लिएर नागरिकतै होला अथवा अन्य जुन कुराहरू हुन्छ ब्याङ्किङ डिटेलहरूदेखि लिएर सबै पठाइदिन्छौँ। अनि त्यो कुराहरूलाई उसले चाहिँ त्यसैलाई फेरि दुरुपयोग गर्ने अनि त्यसपछि त्यसअनुसार रकम माग्ने र यहाँले भन्नुभयो जस्तै अब विदेशीहरू त छँदैछ त्यसमा संलग्न। कतिपय हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्यसमा चाहिँ प्रलोभनकै हिसाबमा एउटा सर्टेन एमाउन्टको लागि खाता खोलिदिइराख्नु भएको छ। खाता खोलिसकेपछि आफूसँग हुनुपर्ने कुरा फेरि विदेशमा पठाइदिइराख्नु भएको छ। त्यसरी पनि दुरुपयोग भएको छ। अब यसको चाहिँ मुख्य उद्देश्य के भन्छ रोक्न सक्ने चाहिँ अब एउटा चाहिँ माध्यम भनेको के भन्छ पक्राउ गर्ने, अनुसन्धान गर्ने र अदालतसम्म भनौँ न एउटा न्याय निरूपणको प्रमाणमा जान्छौँ नै। अर्को चाहिँ के हो भन्दा अवेरनेस नै हो। मुख्य चाहिँ यसबाट जोगिनको लागि आफू अवेर हुनै नै पर्छ। सामाजिक सञ्जालमा विभिन्न बहानामा हामीलाई फसाउने गिरोहहरू सक्रिय भएर लागिरहेका हुन्छन्। अनलाइनमै जुवा खेलाउनेदेखि विभिन्न बहानामा उपहार परेको यो वा त्यो बहानामा फसाउने गिरोह सक्रिय छन्। त्यसैले सामाजिक सञ्जाल चलाउनु पहिले आफ्ना सामान्यदेखि महत्त्वपूर्ण कुराहरू पोस्ट गर्दैछौँ भने सोचेर मात्रै गर्ने गरौँ। प्राइभेसी मेन्टेन नहुँदा सामान्य भन्दा सामान्य कुराले पनि हामीहरू फँसिरहेका हुन्छौँ। साइबर अपराधसँग जोडिएका अधिकांश केस घटना घटिसकेपछि कारबाहीका लागि उजुरी पर्ने गर्छ, तर पूर्व तयारीका लागि कानुनी रूपमै र व्यावहारिक रूपमा नै दीर्घकालीन योजना बनाएर काम भएको देखिँदैन। त्यसैले फस्नुभन्दा पहिले नै सामाजिक सञ्जाल चलाउँदा ख्याल गरेर चलाउने गरौँ, नत्र ह्याकरहरूको जालोमा फसिँदैन भन्न सकिँदैन। दर्शक वृन्द, हामीहरू सामाजिक सञ्जाल केही होइन भन्ने तवरले चलाउँदा फस्ने गरेका छौँ। सामाजिक सञ्जालमा आउने अनावश्यक लिङ्कहरू नखोल्ने र अपरिचित मानिसहरूसँग संवाद नगर्ने हो भने पनि धेरै समस्या समाधान हुन्छ। तर हामीहरू प्रलोभनमा परेर त्यस्ता लिङ्कहरू खोल्ने र कुरा गर्ने गर्छौँ। डिजिटल माध्यमको व्यवस्थापन गर्ने सरकारी संयन्त्र चुस्त नहुँदा सामान्य लेखपढ गरेका तर सामाजिक सञ्जालको सही प्रयोग नबुझेका अधिकांश नागरिक त्यसमा फस्ने गरेका छन्। यो पछि हामी तपाईलाई सेक्युरिटी प्रिन्टिङ प्रेस, इन्टरनेटको दुनियाँदेखि टेलिकमको क्षेत्रमा बिचौलियाहरूको सेटिङ र अरबौंको चलखेलका विषयमा तयार पारेको रिपोर्ट देखाउनेछौँ। त्योभन्दा पहिले छोटो ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। आईटी क्षेत्रमा माफिया शैलीमा अरबौंको चलखेल गर्ने गिरोह नै सक्रिय छ। त्यस्तो गिरोहको जालो तोड्न सजिलो छैन। गिरोहका नायकहरूले राजनीतिक नेतृत्वदेखि उच्च तहका कर्मचारीलाई समेत प्रभावित पारेका छन्। यतिसम्म कि देशको राजनीतिमा आईटी माफिया हालिमुहाली भएका छन्। सेक्युरिटी प्रिन्टिङ प्रेस, इन्टरनेटको दुनियाँदेखि टेलिकमको दुनियाँमा पनि उनीहरूकै नियन्त्रण कायम छ। यस्तो गिरोहले आईटीका सबै मुख्य निकायमा नियन्त्रण बनाएर राज्यको अरबौं दोहन गरिरहेका छन्। गिरोहको कनेक्सनदेखि अरबौंको चलखेलको खास खुलासा हेरौँ यो रिपोर्ट।
नेपालको आईटी क्षेत्रमा विकल पौडेल योजनाबद्ध तरिकाले नेपाल प्रवेश गरेका थिए। अमेरिकाको ग्रीन कार्ड लिइसकेका उनी नियमावली नै परिवर्तन गर्न लगाएर प्रवेश गरे। आईटी क्षेत्रमा उनको प्रभाव यतिसम्म बढ्दै गयो कि इम्बोस नम्बर प्लेटको योजना ल्याएर नेपाली भाषामाथि प्रहार भयो। देशव्यापी विरोधका बावजुद यसलाई बढाउन खोजियो। यतिसम्म कि चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुँदा प्रभावमा पारी सर्वोच्च अदालतबाट इम्बोस नम्बर प्लेट राख्न आदेश दिन लगाइयो। 2075 गोपाल पराजुली प्रधान न्यायाधीश हुँदा इम्बोस नम्बर प्लेटलाई रोक्ने अन्तरिम आदेश जारी गरिदिएका थिए। पराजुलीको अदालतबाट बहिर्गमनमा अरबौंको खेलमा इम्बोस नम्बर प्लेट पनि हो, जसमा विकल पौडेलको गिरोह नै लागेको थियो। चोलेन्द्र शमशेर प्रधान न्यायाधीश भए लगतै अन्तरिम आदेश खारेजी गरी इम्बोस नम्बर प्लेट राख्ने ढोका खोलिदिए। संविधानकै उल्लङ्घन गरी फैसला भएको थियो। यसमा करोडौंको चलखेल भयो। यसका पछाडि विकल शक्ति केन्द्रको स्वार्थ अनुसार चल्नु पनि प्रमुख कारण थियो। नेपाली भाषामाथि प्रहार गर्ने योजनासँगै अरबौंको ठेक्काको विषय हो यो, जसमा विदेशी कम्पनी संलग्न छन्। उनी जुनसुकै सरकार आउँदा पनि हालिमुहाली भए। प्रचण्ड, शेरबहादुर देउबा, केपी शर्मा ओली घुमिफिरी प्रधानमन्त्री भइरहे, तर विकल जो आउँदा पनि आईटीका सबैजसो क्षेत्रमा प्रभावशाली भए। उनले नेपाल टेलिकम र दूरसञ्चार प्राधिकरणमा पनि आफूले चाहेकै मान्छेलाई स्थापित गर्न थाले। नेपाल टेलिकमको महाप्रबन्धकमा सुनिल पौडेललाई नियुक्ति गराउन विकल पौडेलले नै भूमिका खेले। 2079 मा शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा विकलले नै आरजु देउबालाई प्रभावमा पारेर सुनिलको नियुक्ति गराएका थिए। यसका लागि नियमावली समेत परिवर्तन गराएको थियो। सुनिलको नियुक्तिमा 10औं करोडको खेल भएको विषय उठेपछि विवाद समेत भयो। सुनिल राष्ट्रिय सूचना प्रविधि केन्द्रमा कार्यकारी निर्देशकका रूपमा रहँदा पनि विकलले नै नियुक्ति दिलाएका थिए। उनी विकलका खास मान्छेका रूपमा रहँदै आए। आफू निकटस्थलाई स्थापित गर्न खप्पिस थिए विकल। विकल र सुनिल दुवै राष्ट्रिय सूचना प्रविधि केन्द्रको पूर्व कर्मचारी हुन्। उनीहरू दुवै करारमा जागिर खाएका थिए। कानुन नै संशोधन गरेर टेलिकममा सुनिल पौडेलको नियुक्ति भएको थियो। त्यति बेला यस विरुद्ध टेलिकमका कर्मचारीहरू आन्दोलनमा उत्रिए, तर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आरजु देउबाकै साथ भएपछि कर्मचारीको केही लागेन। सुनिल पौडेल टेलिकम छिरेर नियुक्तिका लागि खर्च गरेको रकम उठाउने गतिविधि गर्न थाले। यसमा पनि विकलले नै भित्री चलखेल बढाए। विकल 1.5 दशक अघि राष्ट्रिय सूचना प्रविधि केन्द्रमा करार इन्जिनियरका रूपमा प्रवेश गरेका थिए। आईटीमा आफूसँग भएको दक्षता प्रदर्शन गर्दै शक्तिशाली व्यक्तिसँग जोडिएका थिए। लोकमान सिंह कार्की अख्तियारको प्रमुख हुँदा त्यहाँ पनि आईटीका सामग्री भित्र आएका थिए। उनले अख्तियारको प्रणाली मात्र बुझेनन्, मान्छेहरू पनि चिन्ने मौका पाए। त्यसपछि ढुक्क भई भ्रष्टाचारका गतिविधि गर्न थाले। सर्वोच्च अदालतमा समेत उनकै पहलमा डिजिटलका नाममा आईटी सम्बन्धी सामग्री किनियो। त्यहाँ पनि सम्बन्ध जोडे। यातायात कार्यालयले जारी गर्ने स्मार्ट लाइसेन्स, एमआरपी राहदानी, राष्ट्रिय सूचना प्रविधि केन्द्रको ओराकल लाइसेन्स सिस्टम प्रोटोकल, नेसनल पेमेन्ट गेटवे लगायत नेपाल सरकारले जति पनि आईटी सम्बन्धी सामग्री किनेको छ त्यसमा उनको भित्री हात छ। कमिसनको खेलदेखि राजनीतिक नेतृत्व हुँदै कर्मचारी तन्त्रसम्मको नाडी छामेर उनले आईटी क्षेत्रमा गिरोह नै खडा गरे। उनले भनेका बाहेक कुनै पनि काम हुन छाड्यो आईटी क्षेत्रमा। आईटी सम्बन्धी ठेक्का पाउन त्यस क्षेत्रकाहरू विकलसम्म पहुँच बनाउने प्रयासमा लाग्थे। विभिन्न ठाउँमा नियुक्तिका लागि पनि उनी कहाँ नै धाउन थाले। विकलले नेपालको आईटी क्षेत्रमा आफूलाई बादशाह जसरी प्रस्तुत गर्न थाले। पहुँच र प्रभाव मजबुत बनाएकाले जुन सरकार आए पनि फरक नपर्ने अवस्था बन्यो। देउबा र ओली नेतृत्वकै दुवै सरकारमा उनकै चल्यो, तर प्रचण्ड नेतृत्वको सरकार बनेपछि भने विकलमाथि धक्का पर्यो। उनीमाथि अख्तियारले त मुद्दा दायर गर्यो, तर यसका पछाडि ठुलै शक्ति सङ्घर्ष बुझिएको छ। नेपालको आईटी क्षेत्रमा 10 वर्षदेखि प्रभाव जमाएका विकलले गरेका भ्रष्टाचार विगत 5 वर्षदेखि खुल्दै आउँदा पनि सुनवाई भएको थिएन। यसपटक अख्तियारले उनको अनियमिततालाई कारबाहीको दायरामा ल्याउने साहस ढिलो भए पनि गरेको छ। विकलले गरेका अनियमितताको यो त मसिनो भाग मात्र हो। उनले यो भन्दा ठूला अनियमितता गर्ने र गराउने क्रियाकलाप गर्दै आएका छन्। टेलिकम, दूरसञ्चार प्राधिकरण, स्मार्ट लाइसेन्स, इम्बोस नम्बर प्लेट लगायत जति पनि आईटीसँग सुरक्षित क्षेत्र छन् त्यहाँ उनकै संलग्नता छ। यसको खास खुलासा मिशन न्युजले गर्दै जानेछ। दर्शक वृन्द, कतै हामी सामाजिक सञ्जाल चलाउँदा सामान्य कुरा त बुझिरहेका हुँदैनौँ भने कतै तिनै क्षेत्रको प्रयोग गरेर बिचौलियाहरूले अर्बौंको धन्दा मचाइरहेका हुन्छन्। पछिल्लो विश्व आईटीको दुनियाँमा छ। विश्वमा हामी कति सशक्त छौँ त्यो हाम्रो आईटी सुरक्षाले बताउने गर्छ। तर हाम्रा सरकारी निकाय र त्यसमा बिचौलियाहरूको प्रवेश यस्तो छ कि उनीहरू देशको आईटी सुरक्षा बलियो बनाउनु भन्दा पनि कमाउ धन्दामा लागेका छन्।
त्यसका विरुद्ध मिसन न्यूजको खबरदारी निरन्तर छ। दर्शकवृन्द, देशमा व्यथिति र विसङ्गतिको मारमा सर्वसाधारण पर्दै आएका छन्। माउन्टेन टेलिभिजन व्यथिति र विसङ्गति विरुद्धको अभियानमा छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईहरूले हाम्रो इमेल mountain.reporting@gmail.com र सम्पर्क नम्बर 0150108006 मा जानकारी गराउन सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com युट्युब च्यानल माउन्टेन टिभी एचडी मा पनि हेर्न सक्नुहुनेछ। हामी आगामी कार्यक्रमहरूमा निरन्तर विकृति विसङ्गतिको भण्डाफोर गर्ने नै छौँ। मिसन न्यूज आजलाई यति नै। तपाईँ माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।